ठ्याक्कै सुनसरी घटनामा जुन किसिमबाट चाहिँ गृहमन्त्री सुदन गुरुङ आफै गएर हिन्दू सम्राट सेनाका त्यहाँका प्रमुखसँग चाहिँ जुन किसिमबाट वार्ता गर्ने भन्दै हुनुहुन्थ्यो। उहाँहरूले वार्ता गर्यो भन्नुहुन्छ, घरि सहमति भएको छैन भन्दै गर्दाखेरि वार्ता कमिटीमा बसेका मान्छे पनि रासोपाकै समर्थक रहेछ, रासोपा पार्टीकै स्थानीय नेता रहेछ भन्ने खालको कुराहरू पनि बाहिरिएको छ। सबभन्दा मेजर पोइन्ट भनेको चाहिँ हिन्दू राष्ट्र निर्माणको लागि चाहिँ अब घोषणा गर्नुपर्ने भन्ने मागहरू आइरहेको छ। के हो वास्तविकता यसको, कसरी लिइराख्नु भएको छ यो घटनालाई? यो हिजो बेलुका आएको यो बुदाहरू चाहिँ फ्याक्ट चेक गर्दा नक्कली देखियो। हजुर हजुर, असली बुदा आज आएको छ। त्यसमा 7औं नम्बरको बुदामा चाहिँ अरू त अब यो आन्दोलनको राप्ता सामने कसरी पार्ने, क्षतिपूर्तिको कुराहरू आएको छ। मन्दिर मदरसा गुम्बाहरूमा कसरी व्यवस्था गर्ने आदि इत्यादि भन्ने त्यो प्रचलित परम्परागत एजेन्डाहरू छ। र 7औं नम्बरमा चाहिँ अब बौद्ध, सिख, जैन, बोन, किरात, प्रकृति पूजक, हिन्दू मुस्लिम सहितको नेपाललाई वैदिक सनातनी राष्ट्र घोषणा गर्ने भन्ने कुरा छ। वास्तवमा मैले धेरै अगाडिदेखि चाहिँ नेपाललाई धार्मिक हिसाबले वास्तवमा भन्ने भने धर्मनिरपेक्ष भन्दा पनि सर्वधर्म समभाव सहितको वैदिक सनातनी राष्ट्र नै नेपाल हो। वैदिक सनातनी भन्ने बित्तिकै त्यहाँ किरात पनि पर्छ, बोन पनि पर्छ, सिख पनि पर्छ, जैन पनि पर्छ, प्रकृति पूजक पनि पर्छ, बुद्ध मार्गी पनि पर्छ, हिन्दू मुस्लिम क्रिस्चियन सबै पर्छन् क्या। काले राई भनेर डाक्टर स्वामी प्रपन्नचार्यले यो कुरा स्पष्ट लेख्नु भएको छ। वेदमा जातीय छुवाछुत पनि छैन, धार्मिक सम्प्रदाय पन्थ पनि छैन, हो यसरी इन्कर्पोरेट गरेर जानुपर्छ भनेर सायद सम्भवतः वक्ताको हिसाबले आवाज उठाउने मान्छे मै हो। र मलाई चाहिँ के लाग्छ भने यहाँ हिन्दू राष्ट्रको मात्रै कुरा गरियो भन्ने मान्छेलाई लाग्यो होला। वैदिक सनातनी एउटा विशाल त्यो हो, विशाल कुरा हो, त्यो समुद्र हो। समुद्रभित्र धेरै खोला नाला नदीहरू मिसिएका हुन्छन् र त्यहाँ मोती पनि हुन्छ, एकदम यो समुद्र जस्तै हो। अब यहाँनिर भ्रम के पर्यो भने हिन्दू राष्ट्र निर्माणको लागि चाहिँ सहमति भइहालेछ भन्ने भएको छ। हो अहिले धेरै त्यतातिर अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्का साम्पाङले गृहमन्त्रीज्यूले त्यो के सम्झौता गर्नुभएको त्यो मान्ने छैन, धर्मनिरपेक्षलाई चलाउन पाइँदैन, खबरदार भन्ने हिसाबले स्ट्याटस लेख्नु भएको छ। होइन, पहिलो कुरो त यहाँनिर के छ भने धर्म जातिको बिचमा लडाइँ गराउने, काट्टो चिनो मचाउने, हिन्दू मुसलमानको दङ्गा गराउने अनि क्रिस्चियनहरूलाई पनि दङ्गामा उतार्ने यो खालको परिवेश छ। त्यो किन गरिएको हो भने त्यो डिप स्टेटको इसारामा नेपालमा बहुराष्ट्रिय सेना अर्थात् संयुक्त राष्ट्रसङ्घीय पिस किपिङ फोर्सेस शान्ति सुरक्षा कायम गर्नको लागि शान्ति सेना नेपालमा पठाउने एक खालको प्रपञ्च छ। त्यसको लागि त अब हिन्दू वा क्रिस्चियन माइनोरिटीमा रहेको माथि नेपालमा दमन भयो भन्ने बाहना उनीहरूलाई चाहिएको छ। कतै त्यो बाहना खडा गर्नको लागि सरकारबाट पालित पोषित तत्त्व त तयार छैनन् भनेर पनि बेनिफिट अफ डाउट लिएको छ। अब अर्कोतिर भारत के चाहन्छ भने नेपालमा बहुसङ्ख्यक हिन्दूमाथि दमन भयो, हिन्दूमाथि ज्यादती भयो भन्ने नाउँमा भारतीय फौज यहाँ ठेल्न चाहन्छ। दुवैको एउटै उद्देश्य के देखिन्छ भने तिब्बत लिबरेट गर्ने, तिब्बत हान्ने, फ्री तिब्बत मुभमेन्ट चलाउने, जसरी हुन्छ विदेशी सेना नेपालमा भित्राउने। यसको लागि त द्वन्द्व हुनु पर्यो। अब एक त सुकुम्बासी आन्दोलित भए, चौतर्फी तनाव हुनु पर्यो, द्वन्द्व हुनु पर्यो, आगजनी हुनु पर्यो, अनि उनीहरूलाई यहाँ खस्ने, यहाँ क्याम्प गाड्ने, किल्ला गाड्ने बाटो मिल्छ। त्यसको लागि यो सारा प्रपञ्च त भएको होइन भनेर बेनिफिट अफ डाउट लिएको छ। दोस्रो, गृहमन्त्रीजीकै बोर्डरको रहस्यमय भिजिट के हो भनेर पनि मान्छेले शङ्का गरिरहेका छन्। अब यहाँ के छ भने मानौँ तपाईँले म प्रधानमन्त्री भएँ या गृहमन्त्री, तपाईँले माग ल्याउनुभयो। अब म चलाख वार्ताकार छु भने तपाईँले त्यहाँ एउटा माग चाहिँ के छ भने म बेलुनमा हात्ती हाल्न चाहन्छु, त्यसकारण मेरो माग तपाईँ मार्फत पुरा गरियोस् भन्यो भने हुन्छ, यो विषयमा छलफल चलाउँदै गरौँला भन्छु के मैले। म चलाख छु भने अब आखिर बेलुनमा हात्ती त हाल्न सकिँदैन, सम्भव छैन। जस्तो कि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुनुको 1 महिना अगाडि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। डाक्टर बाबुराम भट्टराईले
त्यहाँ 40 बुँदे माग प्रस्तुत गर्नुभएको थियो। त्यहाँ एउटा बुँदा चाहिँ जनगणतन्त्र नेपाल स्थापना गरौँ भन्ने थियो। ए हजुर त्यो संवैधानिक राजतन्त्र भएको बेला जनगणतन्त्र नेपालको कल्पना गर्न सकिन्छ, गणतन्त्रको त गर्न सकिँदैन भने जनवादी गणतन्त्र नेपालको माग पुरा गर्न त देउवाले सक्दैन थिए। तर पनि ज्ञापन पत्र बुझाए, उनले बुझे, त्यो डस्टबिनमा फ्याँकिदिए। त्यसमा अधिकांश माग सम्बोधन गर्न सकिने छैन। अब तपाईँले भनेअनुसार त अब यो सहमतिको पाटो देख्ने कुराहरू अब अलिक गम्भीर छ होइन? भोलि उनीहरूले यी कुराहरू बुझ्यो भने त सहमति होला त फेरि? अनि यो सहमति गर्न सक्ने हैसियत राज्य नै छैन। यसले त के भने कि त ठुलो द्वन्द्व र रक्तपात निम्ताउन खोजे यिनीहरू, ओके, हजुर हजुर, कि त यिनीहरू मास अल्मलाउन खोजे। एकदम डिप स्टेटको इसारा बिना यिनीहरू हलचल गर्दैनन् होला। त्यसकारण यो एक त यो अल्मल्याउने कुरो के रासपाको नि। अब हर्कजी धेरै चिन्तामा हुनुहुन्छ। एक त तपाईँको यो विभिन्न सबै सङ्गठनहरूले, सबै पार्टीहरूले सेना गठन गरेको अवस्था देखियो भने अर्कोतिर अब जस्तो एउटा मलाई मन्दिर जान त रोक लगाउने मान्छेले भोलि हिन्दू राष्ट्र कायम भयो भने के गर्ला भन्ने खालको चिन्ता व्यक्त गर्नु। यस्ता दोगला सत्तासीनहरूको बारेमा उहाँले चिन्तै लिनु पर्दैन। बालन शाहले च्याप्टर क्लोज गरिसकेका रहेछ। यो त अल्मल्याउने बाटो भन्दैछु। उनको क्लियर कट धारणा अस्ति पोखियो। उनले के भनेका छन् भने संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, यसमा सम्झौता गर्न सक्दैनौँ। हिन्दू राष्ट्रको गेटवेबाट राजतन्त्र आउने हुनाले हामी त्यहाँ जाँदैनौँ भनेर भनिसकेका छन्। राउत, रामकुमार शर्मा, अमरेश सिंह सबैले, राजेन्द्र महतोले यही कुरा गरेका छन्। त्यहाँ उनले त्यसरी कान फुकेका छन् होइन। एउटाले भने मात्रै पो गलत हुन्छ, सबैले त्यही भनेका छन्। अनकोड कोड जम्मै यही कुरा आइरहेछ। त्यसकारण पुण्य सर, मैले यहाँ ठ्याक्कै जोडिहालेँ। अस्ति हामीले कुराकानी गर्दाखेरि यही सरकारले गणतन्त्र विरोधी गतिविधि गर्यो भने 25 वर्षसम्म जेल सजाय हुने भन्दै गर्दा अब हेर्नुहोस् न, अब यहाँनिर तपाईँको चाहिँ हिन्दू राष्ट्र कायम गर्ने कुराहरू आइरहेछ, राजतन्त्र सपोर्ट गर्ने कुराहरू आइरहेछ। अब कसलाई जेल हाल्ने हो? पहिला तपाईँहरू पनि क्लियर हुनु पर्यो। यिनीहरूले समाजवाद ल्याइदिनु पर्यो भनेर आन्दोलन गर्यो भने नि हुन्छ भन्छन्। एकचोटि माओवादीले त्यस्तै गर्थ्यो के, तपाईँ जे माग लिएर जानुहोस् हुन्छ भन्दै नि कार्यान्वयन नगर्नु, उधारो सहमति या त छलफल गर्दै जाने भनेको छ। त्यसको लागि एउटा राष्ट्रिय सहमति भनिदिन्छन्। अनि एक त हेर्नुहोस्, यो माग लयो भने म पनि वैदिक सनातनी देश हुनुपर्छ भन्ने पक्षको मान्छे। तर तपाईँलाई पनि यसमा तपाईँको उचित छैन, सहमति छैन यसमा? होइन, म आफू स्पष्ट छु, देश वैदिक सनातनी नै हो, हुनुपर्छ। हामी वर्षौँदेखि हाम्रो एउटै धर्म छ, वैदिक सनातनी। बाँकी कुराहरू एज इट इज हो। तर यहाँ वैदिक सनातनी भन्ने शब्द प्रयोग गर्न चाहँदैनन् धेरैले होइन। त्यसको केही यो पन्थ वा सम्प्रदायलाई विश्वास गर्छन् यिनीहरू। एकदम हाम्रो शास्त्रीय, चाहे तपाईँको हिमवत खण्ड स्कन्द पुराण होस्, चाहे तपाईँको अरू शास्त्रीय पुराण स्कन्द पुराण, कहीँ पनि हिन्दू भन्ने शब्द छैन। एकदम बाट अपभ्रंश भएको हामी वैदिक सनातनी नै हो, सनातन धर्म नै हो हाम्रो होइन। अब यो भित्र सबै अड्छ, धर्म एउटै छ, त्यो विज्ञान सम्मत छ, एकदम प्रामाणिक धर्म छ। यो अन्तर्गतकै अरू पूजा विधि सम्प्रदाय हो। यिनीहरूले त के गर्छन् भने तपाईँ अहिले समाजवाद र साम्यवादको नारा लगाउनु भयो, आन्दोलन गर्नुभयो, अब हामीलाई साम्यवाद चाहियो भन्नुभयो भने नि यसमा छलफल गर्दै जाने, अनि यसमा हामीले सहमति गर्ने। अहिले छलफल गर्ने, सहमति गर्ने के भनेको मतलब तपाईँसँग यो विषयमा बहस गर्ने सहमति हो। एकदम भनेको मतलब बहस गर्दै जाँदा यो हुँदैन, यो माग पुरा हुँदैन, यो पुरा गर्न सकिने होइन। अथवा यिनीहरूले त अर्को कुरो के छ भने यो चाहिँ केटाकेटीलाई थाङ्नामा सुताए जस्तो, ललिपप देखाए जस्तो। अनि भनेपछि म भन्दैछु यिनीहरूसँग 2/3 पनि छैन, राष्ट्रिय सभामा त झनै छैन। भनेपछि 2/3ले पास हुने कुरा सरकारले ग्यारेन्टी दिन सक्छ? यो वास्तवमा त्यो आन्दोलनकारीको पनि फेस सेभिङ गराएको, त्यो हिन्दू सम्राट सेना भन्ने उनीहरूकै विङ्स रहेछ, शाखा हो, त्यसलाई पनि रिकगनाइज गरेको, मधेसमा पनि छारो हालेको, दुनियाँ जनतालाई बेवकुफ बनाएको मात्रै हो। यो हुनेवाला केही छैन। करायो पाठ 16 दुना 8 भने जस्तो हो। हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर, नमस्कार, स्वागत छ तपाईँलाई। थ्याङ्क यू सर, धन्यवाद। अब ठ्याक्कै सुनसरी घटनामा जुन किसिमबाट चाहिँ गृहमन्त्री सुदन गुरुङ आफै गएर हिन्दू सम्राट सेनाका त्यहाँका प्रमुखसँग चाहिँ जुन किसिमबाट वार्ता गर्ने भन्दै हुनुहुन्थ्यो। उहाँहरूले वार्ता घरि गर्यो भन्नुहुन्छ, घरि सहमति भएको छैन भन्दै गर्दाखेरि वार्ता कमिटीमा बसेका मान्छे पनि रासोपाकै समर्थक रहेछ, रासोपा पार्टीकै स्थानीय नेता रहेछ भन्ने खालको कुराहरू पनि बाहिरिएको छ। सबभन्दा मेजर पोइन्ट भनेको चाहिँ हिन्दू
राष्ट्र निर्माणको लागि चाहिँ अब घोषणा गर्नुपर्ने भन्ने मागहरू आइरहेको छ। के हो वास्तविकता यसको, कसरी लिइराख्नु भएको छ यो घटनालाई पनि सर? यो हिजो बेलुका आएको यो बुदाहरू चाहिँ फ्याक्ट चेक गर्दा नक्कली देखियो। हजुर हजुर। असली बुदा आज आएको छ। त्यसमा 7औं नम्बरको बुदामा चाहिँ अरू त अब यो आन्दोलनको राप्ता सामने कसरी पार्ने, क्षतिपूर्तिको कुराहरू आएको छ। हो, मन्दिर मदरसा गुम्बाहरूमा कसरी व्यवस्था गर्ने आदि इत्यादि भन्ने त्यो प्रचलित परम्परागत एजेन्डाहरू छ। र 7औं नम्बरमा चाहिँ अब बौद्ध, सिख, जैन, बोन, किरात, प्रकृति पूजक, हिन्दू मुस्लिम सहितको नेपाललाई वैदिक सनातनी राष्ट्र घोषणा गर्ने भन्ने कुरा छ। वास्तवमा मैले धेरै अगाडिदेखि चाहिँ नेपाललाई धार्मिक हिसाबले वास्तवमा भन्ने भने धर्मनिरपेक्ष भन्दा पनि सर्वधर्म समभाव सहितको वैदिक सनातनी राष्ट्र नै नेपाल हो। वैदिक सनातनी भन्ने बित्तिकै त्यहाँ किरात पनि पर्छ, बोन पनि पर्छ, सिख पनि पर्छ, जैन पनि पर्छ, प्रकृति पूजक पनि पर्छ, बुद्ध मार्गी पनि पर्छ, हिन्दू मुस्लिम क्रिस्चियन सबै पर्छन् क्या। काले राई भनेर डाक्टर स्वामी प्रपन्नचार्यले यो कुरा स्पष्ट लेख्नु भएको छ। वेदमा जातीय छुवाछुत पनि छैन, धार्मिक सम्प्रदाय पन्थ पनि छैन, हो यसरी इन्कर्पोरेट गरेर जानुपर्छ भनेर सायद सम्भवतः वक्ताको हिसाबले आवाज उठाउने मान्छे मै हो। र मलाई चाहिँ के लाग्छ भने यहाँ हिन्दू राष्ट्रको मात्रै कुरा गरियो भन्ने मान्छेलाई लाग्यो होला। वैदिक सनातनी एउटा विशाल त्यो हो, विशाल कुरा हो, त्यो समुद्र हो। समुद्रभित्र धेरै खोला नाला नदीहरू मिसिएका हुन्छन् र त्यहाँ मोती पनि हुन्छ एकदम। यो समुद्र जस्तै हो। अब यहाँनिर भ्रम के पर्यो भने हिन्दू राष्ट्र निर्माणको लागि चाहिँ सहमति भइहालेछ भन्ने भएको छ। हो, अहिले धेरै त्यतातिर अब संस्कृति पार्टीका अध्यक्ष हर्का साम्पाङले गृहमन्त्रीज्यूले त्यो के सम्झौता गर्नुभएको त्यो मान्ने छैन, धर्मनिरपेक्षलाई चलाउन पाइँदैन, खबरदार भन्ने हिसाबले स्ट्याटस लेख्नु भएको छ। होइन, पहिलो कुरो त यहाँनिर के छ भने धर्म जातिको बिचमा लडाइँ गराउने, काट्टो चिनो मचाउने, हिन्दू मुसलमानको दङ्गा गराउने अनि क्रिस्चियनहरूलाई पनि दङ्गामा उतार्ने यो खालको परिवेश छ। त्यो किन गरिएको हो भने त्यो डिप स्टेटको इसारामा नेपालमा बहुराष्ट्रिय सेना अर्थात् संयुक्त राष्ट्रसङ्घीय पिस किपिङ फोर्सेस शान्ति सुरक्षा कायम गर्नको लागि शान्ति सेना नेपालमा पठाउने एक खालको प्रपञ्च छ। त्यसको लागि त अब हिन्दू वा क्रिस्चियन माइनोरिटीमा रहेको माथि नेपालमा दमन भयो भन्ने बाहना उनीहरूलाई चाहिएको छ। कतै त्यो बाहना खडा गर्नको लागि सरकारबाट पालित पोषित तत्त्व त तयार छैनन् भनेर पनि बेनिफिट अफ डाउट लिएको छ। अब अर्कोतिर भारत के चाहन्छ भने नेपालमा बहुसङ्ख्यक हिन्दूमाथि दमन भयो, हिन्दूमाथि ज्यादती भयो भन्ने नाउँमा भारतीय फौज यहाँ ठेल्न चाहन्छ। दुवैको एउटै उद्देश्य के देखिन्छ भने तिब्बत लिबरेट गर्ने, तिब्बत हान्ने, फ्री तिब्बत मुभमेन्ट चलाउने, जसरी हुन्छ विदेशी सेना नेपालमा भित्राउने। यसको लागि त द्वन्द्व हुनु पर्यो। अब एक त सुकुम्बासी आन्दोलित भए, चौतर्फी तनाव हुनु पर्यो, द्वन्द्व हुनु पर्यो, आगजनी हुनु पर्यो, अनि उनीहरूलाई यहाँ खस्ने, यहाँ क्याम्प गाड्ने, किल्ला गाड्ने बाटो मिल्छ। त्यसको लागि यो सारा प्रपञ्च त भएको होइन भनेर बेनिफिट अफ डाउट लिएको छ। दोस्रो, गृहमन्त्रीजीकै बोर्डरको रहस्यमय भिजिट के हो भनेर पनि मान्छेले शङ्का गरिरहेका छन्। अब यहाँ के छ भने मानौँ तपाईँले म प्रधानमन्त्री भएँ या गृहमन्त्री, तपाईँले माग ल्याउनुभयो। अब म चलाख वार्ताकार छु भने तपाईँले त्यहाँ एउटा माग चाहिँ के छ भने म बेलुनमा हात्ती हाल्न चाहन्छु, त्यसकारण मेरो माग तपाईँ मार्फत पुरा गरियोस् भन्यो भने हुन्छ, यो विषयमा छलफल चलाउँदै गरौँला भन्छु के मैले। म चलाक छु भने अब आखिर बेलुनमा हात्ती त हाल्न सकिँदैन, सम्भव छैन। जस्तो कि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुनुको 1 महिना अगाडि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। डाक्टर बाबुराम भट्टराईले त्यहाँ 40 बुँदे माग प्रस्तुत गर्नुभएको थियो। त्यहाँ एउटा बुँदा चाहिँ जनगणतन्त्र नेपाल स्थापना गरौँ भन्ने थियो। त्यो संवैधानिक राजतन्त्र भएको बेला जनगणतन्त्र नेपालको कल्पना गर्न सकिन्छ, गणतन्त्रको त गर्न सकिँदैन भने जनवादी गणतन्त्र नेपालको माग पुरा गर्न त देउवाले सक्दैन थिए। तर पनि ज्ञापन पत्र बुझाए, उनले बुझे, त्यो डस्टबिनमा फ्याँकिदिए। त्यसमा अधिकांश माग सम्बोधन गर्न सकिने छैन। त्यसो भए त्यहाँको मधेसका अथवा त्यहाँ सुनसरीका मान्छेहरूलाई बालेन शाह लगायतका सरकारको टिमले ढाँटेको अवस्था हो। उसो भए त्यसलाई अल्मल्याएको भन्छ, भुल्याएको भन्छ।
अब त्यहाँको आँखामा स्पष्ट छाला हालेको भन्छ। त्यहाँ सम्झौता गर्ने बेलामा कुरा के भएको रहेछ भने गृहमन्त्री सुदन गुरुङले बालेन शाहलाई फोन गरेर यो बुदा छ यसको विषयमा के गर्ने भन्दाखेरि हस्ताक्षर गर्नु भन्ने आदेश आइसके पछाडि उहाँले सम्झौता गर्नुभएको भन्ने कुरा हस्ताक्षर गरेका छैन भनेर यो खबर नेपाल केमा आइरहेछ सिडिओलाई नि कोड गरेर एकदम त्यहाँ ज्ञापन पत्र उनीहरूले प्रस्तुत गरे गृहमन्त्रीले सिग्नेचर गिराएका छैनन् बाँकी फेक प्रोपोगन्डा भनेर उनले भनेका छन्। हजुर हजुर अब हस्ताक्षर भयो भएन मलाई थाहा छैन नभए सिडिओले भनेपछि पत्याउनु पर्यो प्रमुख जिल्ला अधिकारीले भनिरहनु भएको छ सुनसरीको हजुर होइन भनेपछि होइन पुण्य सर जस्तो भनौँ न हरेक घटनामा यहाँ गृहमन्त्री स्वयं जानुको अर्थ के हो यो खासमा तपाईँको त्यहाँ स्थानीय म भन्दैछु। सिडिओले काम गर्नुपर्ने होइन र अघि मेरो एउटा संवैधानिक अङ्गको उच्च स्तरीय व्यक्ति प्रमुख व्यक्तिसँग भेटभाट थियो। हजुर हजुर त्यहाँ उहाँले पनि चिन्ता जताउँदै हुनुहुन्थ्यो एकदम हो यसरी सम्झौता गर्दै जाँदा भोलि नजिर बस्दैन सानोतिनो गाडी एक्सिडेन्टमा पनि गृहमन्त्री खोज्ने जहाँ पनि अब हवलदारले छापा मार्छ त्यो ठाउँ पनि गृहमन्त्री ढोका पुग्ने अनि सिडिओले गरेर हुने ठाउँमा पनि गृहमन्त्री पुग्ने यो पपुलिजमको एउटा भयानक किसिमको रफू चक्कर हो। यसले गलत नजिर स्थापित गर्छ। भोलि मै गृहमन्त्री भएँ भने मलाई नै जानुपर्ने बाध्यता हुन्छ नजिर त बस्यो। अनि अर्को कुरो के छ भने तपाईँले माग राख्नु माग पत्रमा छलफल हुनु अनि त्यसपछि हो यो विषय प्रक्रियामा लगेर छलफल गर्दै निष्कर्षमा पुगौँला भन्नु एउटा कुरा हो। जस्तो म आफै पनि वैदिक सनातनी राज्यको पक्षको मान्छे हो तर के राज्यले बालेन शाहको सरकारले अहिले तत्काल हिन्दू राष्ट्र डिक्लेयर गर्न सक्छ? त्यही त हो क्वेशन चिन्ह उनीहरूले त तराई मधेसमा हिन्दू भोट ब्याङ्क बचाउनको लागि त्यो अस्ति हर्ग साम्पाङलाई जनकपुरमा ढोका बन्द गरेर प्रहार गर्न खोज्ने अचार बनाउन खोज्ने हिन्दू सम्राट सेना भनेर त्यही रहेछ। हजुर हजुर हो त्यसको नेपालीपन कति छ तिनीहरू रासोपाको विङ्स रहेछन् यहाँनिर बुझियो कुरा त भर्खर सुरु भयो। कुरा के रहेछ भने हर्क साम्पाङलाई त्यहाँ अचार बनाउनु खोज्ने बदनाम गर्ने उहाँलाई ढोका बन्द गर्ने जनकपुरमा बदनाम गर्ने हिजो चाहिँ तपाईँको ब्रिटिस राजदूतलाई झ्याइ बाजा बजाएर त्यहीँ लाने हर्क साम्पाङ जस्तो प्रकृति पूजक देशभक्त बुद्ध मार्गीको ढोका बन्द गरेर उहाँलाई नक्कली क्रिस्चियन करार गर्ने पनि उनीहरू रहेछन्। एकदम उहाँ त बौद्ध मार्गी हो किराँत धर्मावलम्बी हो सबैलाई बोलिराख्नु हो उहाँ। अब त्यही सेना त्यही हिन्दू सम्राट सेना हिन्दू सम्राट सेना भने के हो म त्यति बुझ्दिनँ किनभने भगवानको सेना हुँदैन गण हुन्छ भगवानको भक्त हुन्छ या सेना भन्ने बित्तिकै युद्धको लागि तयार हुन्छ। यहाँ चाहिँ पन्थ र पूजा विधि र सम्प्रदायलाई नै धर्म बनियो। वास्तवमा हिन्दू भने सिन्धुबाट अपभ्रंश भएर आयो हामी वैदिक सनातनी हौँ वेदबाट निश्रित भएको एकमात्र धर्म भने किराँत हो। डाक्टर स्वामी प्रपन्नाचार्य काले राईले त्यतिकै वेदमा के छ भन्ने किताबमा लेख्नु भएको छैन। यहाँ स्पष्ट कुरा के छ भने हिन्दू भन्ने बित्तिकै म तँभन्दा ठुलो हामी मुस्लिम क्रिस्चियनभन्दा धेरै ठुलो मेरो भगवान ठुला तेरा भगवान साना मेरो धर्म ठुलो तिम्रो धर्म सानो भन्ने भेदभाव उच्च निचो जातीय छुवाछुत आइहाल्छ वर्णाश्रम आइहाल्छ। त्यसकारण हामीले भन्नुपर्छ हामी वैदिक सनातनी। तर अब भारतले यहाँ केही प्लान्ट गरेका छ ऊ चाहिँ आफ्नो देशलाई धर्मनिरपेक्ष राखिराख्न चाहने अनि हामी कहाँ चाहिँ प्लान्ट गर्न खोज्छ। अब त्यहाँ सरकारले गरेको चलाखी के भने अब तत्काल द्वन्द्वको आगो निभोस् त्यसपछि अब यो त के भने संविधान संशोधन गर्नुपर्ने हुन्छ 2 तिहाई त्यसमा पनि राष्ट्रिय सभामा पनि 2 तिहाई चाहिन्छ राष्ट्रपतिले लाल मोहर लगाउनु पर्छ। त्यस्तो अवस्थामा एक त राष्ट्रपति आफैसँग 2 तिहाई छैन राष्ट्रिय सभामा त झन् छँदै छैन। त्यसकारण असम्भव कुरो मैले भनिदिइहालेँ सरकारका बेलुनमा हात्ती हाली माग गरियो सरकारले हुन्छ भने छलफल चलाउला भन्यो भएको यति हो। अब तपाईँले भनेअनुसार त अब यो सहमतिको पाटो देख्ने कुराहरू अब अलिक गम्भीर छ होइन भोलि उनीहरूले यी कुराहरू बुझ्यो भने त सहमति होला त फेरि अनि यो सहमति गर्न सक्ने हैसियत र राज्य नै छैन। यसले त के भने कि त ठुलो द्वन्द्व र रक्तपात निम्ताउन खोजे यिनीहरू कि त यिनीहरू मास अलमलाउन खोजे एकदम डिप स्टेटको इसारा बिना यिनीहरू हलचल गर्दैनन् होला। त्यसकारण यो एक त यो अलमल्याउने कुरो के रासपाको नि। अब हर्कजी धेरै चिन्तामा हुनुहुन्छ। एक त तपाईँको यो विभिन्न सबै सङ्गठनहरूले सबै पार्टीहरूले सेना गठन गरेको अवस्था देखियो भने अर्कोतिर अब जस्तो एउटा मलाई मन्दिर जान त रोक लगाउने मान्छेले भोलि हिन्दू राष्ट्र कायम भयो भने के गर्ला भन्ने खालको चिन्ता व्यक्त गर्नु। यस्ता दोगला सत्तासीनहरूको बारेमा उहाँले चिन्तै लिनु पर्दैन। बालेन शाहले च्याप्टर क्लोज गरिसकेको रहेछ। यो त अलमल्याउने बाटो भन्दैछु। उनको क्लियर कट धारणा अस्ति पोखियो
उनले के भने छन् भने संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र हजुर हजुर यसमा सम्झौता गर्न सक्दैनौँ। हिन्दू राष्ट्रको गेटवेबाट राजतन्त्र आउने हुनाले हामी त्यहाँ जाँदैनौँ भनेर भनिसकेका सीके राउत, रामकुमार शर्मा, अमरेश सिंह सबैले, राजेन्द्र महतोले यही कुरा गरेका छन्। त्यहाँ उनले त्यसरी कान फुकेका छन् होइन। एउटाले भने मात्रै पो गलत हुन्छ, सबैले त्यही भनेका छन्। अनकोड कोड जम्मै यही कुरा आइरहेछ। त्यसकारण पुण्य सर, मैले यहाँ ठ्याक्कै जोडिहालेँ। अस्ति हामीले कुराकानी गर्दाखेरि यही सरकारले गणतन्त्र विरोधी गतिविधि गर्यो भने 25 वर्षसम्म जेल सजाय हुने भन्दै गर्दा अब हेर्नुहोस् न, अब यहाँनिर तपाईँको चाहिँ हिन्दू राष्ट्र कायम गर्ने कुराहरू आइरहेछ, राजतन्त्र सपोर्ट गर्ने कुराहरू आइरहेछ। अब कसलाई जेल हाल्ने हो? पहिला तपाईँहरू पनि क्लियर हुनु पर्यो। के हो यिनीहरूले समाजवाद ल्याइदिनु पर्यो भनेर आन्दोलन गर्यो भने नि हुन्छ भन्छन्। एकचोटि माओवादीले त्यस्तै गर्थ्यो के, तपाईँ जे माग लिएर जानुहोस् हुन्छ भन्दै नि कार्यान्वयन नगर्नु, उधारो सहमति या त छलफल गर्दै जाने भनेको छ। त्यसको लागि एउटा राष्ट्रिय सहमति भनिदिन्छन्। अनि एक त हेर्नुहोस्, यो माग लयो भने म पनि वैदिक सनातनी देश हुनुपर्छ भन्ने पक्षको मान्छे। तर तपाईलाई पनि यसमा तपाईको उचित छैन, सहमति छैन यसमा? होइन, म आफू स्पष्ट छु, देश वैदिक सनातनी नै हो, एकदम। हामी वर्षौँदेखि हाम्रो एउटै धर्म छ, वैदिक सनातनी। बाँकी कुराहरू एज इट इज हो। तर यहाँ वैदिक सनातनी भन्ने शब्द प्रयोग गर्न चाहँदैनन् धेरैले होइन। त्यसको केही यो पन्थ वा सम्प्रदायलाई विश्वास गर्छन् यिनीहरू एकदम। हाम्रो शास्त्रीय, चाहे तपाईँको हिमवत खण्ड स्कन्द पुराण होस्, चाहे तपाईँको अरू शास्त्रीय पुराण स्कन्द पुराण, कहीँ पनि हिन्दू भन्ने शब्द छैन। एकदम बाट अपभ्रंश भएको हामी वैदिक सनातनी नै हो, सनातन धर्म नै हो हाम्रो होइन। अब यो भित्र सबै अर्थ धर्म एउटै छ, त्यो विज्ञान सम्मत छ, एकदम प्रामाणिक धर्म छ। यो अन्तर्गतकै अरू पूजा विधि सम्प्रदाय हो। यिनीहरूले त के गर्छन् भने तपाईँ अहिले समाजवाद र साम्यवादको नारा लगाउनु हो, आन्दोलन गर्नु हो, अब हामीलाई साम्यवाद चाहियो भन्नु भने नि यसमा छलफल गर्दै जाने अनि यसमा हामीले सहमति गर्ने। अहिले छलफल गर्ने, सहमति गर्ने के भनेको मतलब तपाईँसँग यो विषयमा बहस गर्ने सहमति हो एकदम। भनेको मतलब बहस गर्दै जाँदा यो हुँदैन, यो माग पुरा हुँदैन, यो पुरा गर्न सकिने होइन। अथवा यिनीहरूले त अर्को कुरो के छ भने यो चाहिँ केटाकेटीलाई थाङ्नामा सुताए जस्तो, ललिपप देखाए जस्तो। अनि म भन्दैछु यिनीहरूसँग 2/3 पनि छैन, राष्ट्रिय सभामा त झनै छैन। भनेपछि 2/3 पास हुने कुरा सरकारले ग्यारेन्टी दिन सक्छ? यो वास्तवमा त्यो आन्दोलनकारीको पनि फेस सेभिङ गराएको, त्यो हिन्दू सम्राट सेना भन्ने उनीहरूकै विङ्स रहेछ, शाखा हो, त्यसलाई पनि रिकगनाइज गरेको, मधेसमा पनि छारो हालेको, दुनियाँ जनतालाई बेवकुफ बनाएको मात्रै हो। यो हुनेवाला केही छैन। करायो पाठ 16 दुना 8 भने जस्तो हो। यत्रो वितण्ड मचाउने, यत्रो तपाईँको चाहिँ अब भनौँ न आगजानी गर्ने, विभिन्न किसिमका चाहिँ धन सम्पत्तिहरू जलाइयो, व्यक्तिहरू तपाईँको चाहिँ अब हताहत भएको स्थिति सिर्जना भयो भनेपछि यो मचाउनेमा पनि उहाँहरूको संलग्नता देखियो नि त। यो धेरै रहस्यमय कुरा छ। नो एभिडेन्स टु प्रुभ इट के हो भन्ने कुरो अचुवामा बोल्नु हुँदैन। तर यो रहस्यमय पहेली छ। कप्तानगञ्ज वास्तवमा द्वन्द्वको हट स्पट किन बनाइयो? त्यहीबाट हो। अस्ति हर्क साम्पाङले तिमीहरू माता पाथिभरा मुकुङमुङ पनि आउनु पर्ला, यता बरा पनि आउनु पर्ला, पिण्डेश्वर पनि आउनु पर्ला, हामी मार्शल रेस लडाकुका सन्तान हौँ, हामीलाई तिमीहरूले यसरी ढोका बन्द गर्दै गयो भने, जुझ्नु पर्यो भने हामी पनि तयार छौँ भन्नुभयो। अब यहाँ कुरा के हो? रमेश प्रसाई लगायतकाले अर्धसत्य बोले। कुरा के हुन्छ भने अगाडिका कुरा जम्मै खण्डित चाहिँ तरले गर्छ, त्यसलाई अङ्ग्रेजीमा इफ एन्ड बट भन्छ। यदि तर यो दुईटाले चाहिँ तपाईँको खण्डित गर्छ हगि। अब त्यहाँ के हुन्छ भने जस्तो एकछिनको लागि म अमेरिका जान सक्छु, म त्यहीँको ग्रिन कार्ड लिन सक्छु, म अमेरिकाको प्रोफेसर हुन सक्छु, मैले सबै गर्न सक्छु भने भिडियो यति काटेर हाल्नुहोस्, मेरो उद्देश्य अमेरिका जाने नै देखिन्छ एकदम हो। तर म देशले चलाउन जन्मिया मान्छे, म भोलि यो देशको राष्ट्रपति प्रधानमन्त्री हुन चाहन्छु, म मन्त्री हुन चाहन्छु, म देश चलाउन चाहन्छु, यही देशमा जन्मी, यही देशमा हुर्की, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदर आर ग्रेटर देन हेभन। हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ। देशजन्त विकास समृद्धिको पक्षमा हिलोबदोलोमा चटाइमा गुन्द्रीमा बसेर पनि म यहाँ मरिबेट्छु भन्ने कुरो मैले लामो भिडियोमा बोल्या हुन्छु। तर टक्क काटेर आफ्नो अनुकूलतामा अगाडिको हालेर मलाई अमेरिका जान लायो भन्ने पार्न सकिन्छ नि। अर्थको अनर्थ, अर्थ नवर्थ गोविन्द गाई, टाउको औषधि नाइटोमा लागि। या द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर
रिटन बाई स्यामुअल पी हन्टिङटन, पुँजीवादी दार्शनिक। उनको शास्त्र घोकेकाहरूले नेपालमा जाति, भाषा, वर्ण, लिङ्ग, सभ्यताहरूको लडाइँ गर्नुपर्छ, तब न अमेरिकाको ग्लोबल डोमिनेसन कायम हुन्छ भन्ने एउटा मान्यता प्रतिपादन गरेका छन्। अर्को मुनरो डक्ट्रिन मान्ने ज्याक मुनरोले रेस्ट अफ द युरोप प्लस ल्याटिन अमेरिकाले चाहिँ अमेरिकी डोमिनेसन स्वीकार्नुपर्छ, ट्रम्पलाई मुखिया मान्नुपर्छ, त्यसै गरी दक्षिण एसियामा मोदीलाई माइबाप मान्नुपर्छ भन्ने एउटा कन्स्पिरेसी थ्योरी ल्याएका छन्। हो यो अन्तर्गत चाहिँ कहीँ न कहीँ डिप स्टेट इन्डो वेस्टले नेपालमा खेलिरहेको अनुभूति हुन्छ। 15औं दलाइ लामा नेपालमा एट एनी कस्ट एट एनी रेट घोषणा गराउने पनि छलफल हुनसक्छ। दुर्गाले भनेको कुराहरू मिल्न गएको अवस्था हो यतिखेर दुर्गा प्रसाईले भनेको कुरा होइन। दुर्गा प्रसाईले पनि कुरा म गर्दैछु। अर्घ साम्पाङले चाहिँ अब उत्तेजना नफैलाउनु होइन, मास्दा नभड्काउनु भनेर चेतावनी दिनुभएको छ। त्यहाँ त उहाँले सजग गराउनु भएको छ। दुर्गाजीको बारेमा मलाई आउनै छ। तपाईँलाई अर्को कुरो म के भन्छु भने अब यो देशलाई अनन्त द्वन्द्वमा धकेलेर रुवान्डा बनाउने योजना हुनसक्छ। रुवान्डा शान्तिपूर्ण विकासको प्रगति पथमा हिँडेको देश। 1994मा हुटु र तुर्सीको बिचमा द्वन्द्व भयो, लाख मान्छेले ज्यान गुमाए। धन्न त्यहाँ पल काग्बे थिए, राष्ट्रपतिको रूपमा आए, उनले त्यो देश सम्हाले फेरि रूपमा गयो। तर द्वन्द्वको घाउ त अझै पनि हालै छ। त्यसकारण हामी पनि सशस्त्र द्वन्द्व जेन्जी आन्दोलनबाट भर्खर तङ्ग्रिन थालेका छौँ। तर हामी फेरि अर्को आगोको लपटामा छिर्न कोसिस गरिरहेका छौँ र यो एकदमै खतरनाक सिनारियो तपाईँले देखिरहनु भएको छ। र मैले के भन्छु भने शान्ति शान्ति शान्ति। धर्म अलग कुरा हो, यो आस्थाको कुरा हो, यो मान्यताको कुरा हो, यो विश्वासको कुरा हो, राजनीति अलग कुरा हो। मध्यकालमा तोप र पोपको शासन क्रिस्चियनहरूले गरे र उनीहरूले त्यहाँ लाखौँ मान्छेको कत्लेआम गरे र अहिले कतिपय देशमा सरिया कानुन चल्छ। मुस्लिमहरूको कानुन जस्तो तालिबानले सरिया कानुन धार्मिक कानुन लगाउँछ। त्यतातिर हामी जानु भएन। हामी कट्टरपन्थमा विश्वास गर्नु हुँदैन, एक्सट्रिमिजममा विश्वास गर्नु हुँदैन। हामीले सर्वधर्म समभाव, राज्यको कुनै धर्म हुँदैन। राज्य त्रेतायुगको कैकै होइन जसले कुनै धर्मलाई काखा कसैलाई पाखा गरोस्। त्यसकारण धार्मिक युद्ध भयो भने त्यसको नियति के हुन्छ भन्ने, जातीय युद्ध भयो भने के हुन्छ भन्ने कुरो त विश्व इतिहासले साबित गर्दै आछ। हिटलरले नाजी र यहुदीको बिचमा खाडल पैदा गर्यो, नाजिजम उसले को खाडो जगाएर लाख यहुदी मारिदियो, द्वितीय विश्वयुद्धको विभीषिका जगायो। अनि त्यसपछि यतापट्टि भारतमा पाकिस्तान पार्टिसन हुँदा लाखौँ मान्छे हिन्दू मुस्लिम दङ्गामा मरे। अस्ति गुजरातमा मोदी मुख्यमन्त्री हुँदाखेरि त्यहाँ त्यत्रो दङ्गा भयो, हिन्दू मुस्लिममा ज्यान आखिर मान्छेले गुमायो नि। धेरैको आशंका तपाईँको हिजोको दिनको जुन टुस छ, तपाईँले भने जस्तो यो पाकिस्तान र बङ्गलादेशहरू होइन अथवा हिन्दुस्तान छुट्टिने बेलामा त्यो बेलाको अवशेष अहिले पनि अब इन्डिया हुँदै युपी हुँदै नेपाल भित्रिएको भन्ने कुरा पनि गरिरहेको छ। त्यसको कारण के हो भने जसरी इन्दिरा गान्धीले रिसर्च एन्ड एनालाइसिस विङ्स खडा गरेर आरएन कावो भन्ने व्यक्तिलाई असाइनमेन्ट दिए। त्यतिखेर सिक्किमलाई भारत विलय गर्ने, पाकिस्तानबाट बङ्गलादेशलाई, पूर्वी पाकिस्तानलाई बङ्गलादेशबाट अलग थलग गरेर पाकिस्तानबाट अलग थलग गरेर पूर्वी पाकिस्तान विभाजित गरेर बङ्गलादेश बनाउने र यता नेपाललाई पनि टुक्रा टुक्रा बनाउने, तराईलाई नेपालबाट अलग गर्ने त्यो मिसनमा थिए। अब सिके राउत अहिले त्यस्तै राष्ट्रघाती मिसनमा छ। अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल अर्गनाइजेसन युएनपिओमा रासोपाले किन महत्त्व दिएको बढी भन्दैछु। मधेस भन्ने मध्य देश जो नक्कली देश हो, जसको नक्कली राष्ट्रिय गान, नक्कली झन्डा, नक्कली इतिहासहरूले दर्ता गराएको छ। खतरनाक कुरा के हो भने युगोस्लाभिया टुक्रिएर जब कोसोभो, बोस्निया हर्जगोभिना, मोन्टेनेग्रो, सर्बिया आदि इत्यादि राज्यमा विभाजित हो नि, त्यही युएनपिओमा दर्ता भएकै हुनाले बोस्निया हर्जगोभिना, कोसोभो जस्ता देशलाई युएनले आधिकारिक मान्यता दियो, अथेन्टिसिटी दियो। भोलि यो देशमा वितण्डा गरेर मधेसलाई नेपालले उपनिवेश बनायो भनेर उसले टुक्राउन खोज्दैछ। तर रहस्यमय कुरो बारम्बार रासोपाले उसैलाई हाई लेभल मिटिङमा डाक्ने, अधिवेशनमा वक्ता बनाउने, यो कुरो रविलाई राम्रोसँग थाहा छ, बालेन्द्रलाई थाहा छ। तर उसलाई नारायण मान बिजुक्सेलाई बोलाउँदैनन्, सिपी मैनालीलाई बोलाउँदैनन्, चित्रबहादुरलाई बोलाउँदैनन्, अशोक राईलाई बोलाउँदैनन्। तर त्यो सिके राउतलाई किन बोलाउँछन्? जसले पृथ्वीनारायण शाह विरुद्ध द्रोह गरिरहेछ। राष्ट्र निर्माता हो नि, बिस्मार्क जर्मन बिस्मार्कप्रति धन्य छ। अनि मङ्गोलियामा चङ्गेज खाँ भन्ने शासकले लाखौँ मान्छेको हत्या गरे पनि युनिफायर किङको रूपमा उसलाई त्यहाँ
सम्मान र इज्जत गरिन्छ। एकदम हो। बिस्मार्क मैले भनिहालेँ, पिटर महानप्रति रसिया धन्य छ, लेनिनले पनि उनको कदर गरेका थिए भने अब हाम्रो देशमा राजा पृथ्वीनारायण शाहको स्थान महान छ। उहाँको फोटो सैनिक मुख्यालयमा राखियो भनेर एकदमै फायर भइरहेछन्। अनि फिरङ्गी सेना भनेको छ, फिरङ्गी प्रहरी भनेको छ, एआई जेनेरेटेड भिडियो र फोटो राखेको छ। अनि नेपाली सेना र उसलाई प्रहरीलाई बदनाम गरेर यो छुट्टै देशको भनेको छ। यस्तो घातक मान्छे, यो देशलाई टुक्राउन चाहने, नेपाललाई मामु भनेर छाडा बोल्ने सिकिराउ, जसको उद्देश्य मधेसलाई नेपालबाट अलग ल्याउने छ। त्यसलाई महत्त्वका साथ भेटेका छन्। अझ म त सुन्दैछु कुनै अमुक विदेशी शक्ति केन्द्रले उसलाई राष्ट्रपति वा राष्ट्रिय सभाको अध्यक्ष बनाउन सक्छन् भनेपछि यो के हो त? वाट इज दिस सिनारियो? के हो? तपाईँले बुझिरहनु भएको छ। जहाँ सिपी मैनाली जस्ता देशभक्त चित्रबहादुरहरूलाई बहिष्कृत गरिन्छ, यस्ता पात्रलाई त्यहाँ लगिन्छ, एउटा कुरो। दोस्रो, तपाईँले बुझ्नुपर्ने कुरा के हो भने धार्मिक कुरा बडो संवेदनशील हो। एकदम हो। धर्ममा लफडा भयो भने लाखौँ मान्छेको ज्यान जान्छ। भगवानले जुद बाज यो धर्म ऊ धर्म भनेर मन्दिरको ढोका त कसैलाई बन्द गरेका छैन नि। कोही दलित भनेको छ, कोही जनजाति भनेको छ, कोही के भनेको छ। यो सब पछि वर्णाश्रम व्यवस्था कायम गर्दा मनुस्मृतिमा आधारित भएर, मनु भन्ने एउटा ऋषि तुल्य राजा थिए, उनले केही लेखे, त्यो प्रामाणिक ग्रन्थ हो, त्यसैको आधारमा शासन गर्नुपर्छ भन्ने छैन। हिजो राणाहरूले गर्यो भने तर यहाँ मनुको सिद्धान्त घोकेर आउनेहरूले देशलाई लफडामा पारेर बालेन शाहले यो देशलाई डिभाइड एन्ड रुलको राजनीतिको लानु हुँदैन। रवि लामिछाने जस्ता सस्तो राजनीति गरिरहेका मान्छेले देशप्रति जिम्मेवारी बोध गर्न सकेका छैनन्। त्यसैले म तपाईँलाई भन्छु, देश गम्भीर अभूतपूर्व सङ्कटमा छ। अब कतिपयको टिप्पणी के छ भन्दाखेरि अब यो सीमा विवादको कुरा प्रधानमन्त्री बालेन शाहले माफी नमाग्दै गर्दा यो अर्को प्रोपोगन्डा निकाल्यो भन्ने खालको कुरा पनि गरिरहेछन्। प्रोपोगन्डा होइन, उहाँहरूले नै गरेका कार्यहरूको यो प्रतिक्रिया हो। न्युटनको थर्ड ल अफ मोसन छ कि एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन। प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया हुन्छ। पुण्य सर, यसै बिचमा जुन किसिमबाट चाहिँ अब त्यहाँ सिराहामा गएर ऋषि धमलाले चाहिँ अब जुन शहीद परिवार भनौँ अथवा होइन त्यहाँनिर चाहिँ अब ज्यान गुमाएका गणेश यादवको परिवारलाई भेटेर रुवाबासी गरेको भिडियो पनि हामीले देख्यौँ। ऋषिजीको के हो खासमा? यस्तो हो, उहाँलाई प्रचार चाहिएको छ, मिडिया चाहिएको छ, पब्लिसिटी चाहिएको छ। बिचरा ऋषि धमला आफै आफ्नो मिडिया हाउसको कारण प्रताडित छन्। त्यसकारण ऋषिलाई धेरै नठोगौँ। ऋषिले पब्लिसिटी खोजे, उनी राजनीतिमा उत्रिए, त्यति मात्रै हो मान्छे त्यही हो। अब उनको त्यो प्रचारको लागि हो, विशिष्ट प्रचारको लागि मात्रै हो। अब पुण्य सर जस्तो भनौँ न, अब जुन किसिमबाट चाहिँ अब बालेन शाहको अलिकति दोधारे नीति जस्तो भर्खरै मात्रै उहाँले हिन्दू राष्ट्र कायम गर्दिन भन्दै गर्दा फेरि यता सहमतिमा त्यही कुराहरू दोहोरिँदाखेरि त यो त अलिकति सहमति डबल इन्ट्रेस्ट भन्ने प्रोपोगन्डा हो। सहमति भएको छ भन्ने प्रामाणिक कुरा आएन। सिडिओले पनि सहमतिमा हस्ताक्षर गरेका छैन, गृहमन्त्रीले भने। अब उनीहरूकै सेना रहेछ, त्यो हिन्दू सम्राट भन्ने उनीहरूकै मान्छे भरिभराउने छ, उनीहरूकै विङ्सलाई मान्यता दिन ज्ञापन पुजिदिएको हुनसक्छ। मैले तपाईँलाई भनिहालेँ कि तपाईँले मलाई अननेसेसरी माग राख्नुभयो, म प्रधानमन्त्री वा गृहमन्त्री छु, अनि तपाईँले भन्नुभयो वो अब अहिलेको लागि चाहिँ आकाशको 4वटा तारा चाहिँ मलाई झारिदिनु पर्यो भनेपछि हुन्छ, छलफल गर्दै जाउँला भनेर मैले तपाईँलाई टार्न सक्छु, एकदम बेवकुफ बनाउन सक्छु। अथवा सेटिङमा सल्लाहमा तपाईँलाई पनि सस्तो प्रचार चाहियो, मलाई पनि एउटा एक्जिट पोइन्ट चाहियो भनेपछि स्किप गर्नु पर्यो भन्ने बित्तिकै मैले तपाईँको माग पुरा गरिदिए जस्तो गरिदिने भनिहालेँ नि। शेरबहादुर देउवाले त्यतिखेर जनगणतन्त्रकै गणतन्त्र पनि दिन सक्दैन थिए, तर उनले माओवादीका मागहरू स्पेसली बाबुराम मार्फत राखिएका माग जसको आधारमा पछि जनयुद्ध भयो 40 बुँदे माग त सहमति गरे। त्यही हो। त्यसकारण यो उधारो थाङ्नामा सुताउने, उधारो ललिपप भन्छ यसलाई, यसको कुनै अर्थ छैन। अब पछिल्लो समय जस्तो कुलमान घिसिङ र हितेन्द्र देव साक्य दुवैजनालाई तपाईँको चाहिँ अख्तियारले मुद्दा चलाउने भन्दै गर्दा के हुँदैछ, यसको प्रक्रिया कसरी अगाडि बढिरहेछ? मैले अब तपाईँलाई एउटा कुरो भन्छु, मेरो बेला बेलामा कुराकानी हुन्छ हतियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त श्रीमानज्यूसँग। उहाँ संवैधानिक बडीको व्यक्तित्व हो, उहाँले आफ्नो कुर्सी र मर्यादामा रहनुहुन्छ, उहाँ निट एन्ड क्लिन मिस्टर क्लिन छविको एक कुशल प्रशासक हो। उहाँको अब सरकारी जागिरकै अवधि पनि 40 वर्ष भइसकेछ, 43 सालबाट सुरु गरेको। त्यसकारण अब सायद उहाँ 60 महिना रहनुहुन्छ कुर्सीमा।
उहाँ निट एन्ड क्लिन एकदम राम्रो छविको व्यक्ति हुनुहुन्छ। हजुर हजुर उहाँसँग मैले यो कुरा त बुझ्न पाएको छैन, अहँ, तर मैले पनि मिडियाहरूलाई थाहा पाएँ। अब बुझ्दा पनि हुन्छ, म बुझ्न पनि सक्छु। हजुर हजुर तर मैले बुझेसम्म चाहिँ अब हिजो राजपालले कुलमान आइदिया भए पूजा गर्थ्यो, अहँ, आज उप प्रधानमन्त्री पनि बनाउन सक्थ्यो होइन। कुलमान त्यहाँबाट निस्केका कुनै सैद्धान्तिक कारणले होइन, सुदनले उनलाई लगे, उनलाई आलो पालो प्रधानमन्त्री चाहिए, आलो पालो अध्यक्ष चाहिए, त्यसको सहमति गरेनन्। उनी अब आफूलाई केन्द्रमा राख्ने मान्छे त्यहाँ हटाएनन्। अहँ, अब उनलाई भ्रम पनि भयो म ठुलो बडो भन्ने, दुर्भाग्यवश चुनाव हारे भनेपछि उनी राजनीतिक रूपमा कमजोर छन्। उनीहरूको मान्छे भइदिया भए उनीहरूले मुद्दा चलाउँदै थिए होला। फेरि कुलमानजीलाई म सुशासनको मामिलामा 100% चाहिँ चोखो हुन् भनेर ग्यारेन्टी दिन सक्दिनँ। हजुर हजुर अँ, उनको जिउमा पनि कमिसनका छिटा छन् कि भनेर शङ्का गर्छ। अहँ, प्रकाश टिबल सिन्हा भन्ने एकजना पत्रकार भाइले त अमेरिकामा गुम्बा व्यवस्थापन समितिको अध्यक्षको गुम्बा व्यवस्थापन समितिको मान्छेको ठाउँमा घर किनेको 90 करोडको त्यो उसैले खाइदियो भनेर लेखे, त्यसको कोही मानहानि पनि गरेनन् यिनले। त्यही त हो हो अब यिनका भाइहरू तुन्देल ठेकदार, तुन्देल हार्डवेयर सञ्चालन गर्छ, हजुर हो विद्युत अर्बौँको कुराकानी आइरहेछ सप्लाई त्यहाँनिर जम्मै उनीहरूले गर्छन्। त्यहाँ ल। सेटिङ छ, खरीपाटीमा विद्युतीय ट्रान्सफर्मर मगाउँदा सस्तो दरमा मगाएको र त्यहाँ कमिसन खाएको के भन्छन् हजुर होइन। अब त्यो मलाई थाहा छैन। मह्म। अब यो सायद अख्तियारमा उहाँको मुद्दा अलि अगाडि नै थियो होला र त्यसलाई कार्यान्वयनमा लान खोजेको होला जस्तो लाग्छ। हजुर हजुर अब यो सरकार कुलमानप्रति पूर्वाग्रही छ, यो कुरा पनि थाहा छ। स्पष्ट छ कुलमानजीलाई मैले स्यालुट गर्ने कुरा के हो भने उहाँ गुड टेक्नोक्राट हो। लोड सेडिङको समुद्रमा डुबेको देशलाई 18 घन्टा लोड सेडिङमा डुब्दा यहाँ। मुकेश काफ्लेले खासै केही गर्न सकेनन्। कुलमानले लोड सेडिङ मुक्त देश बनाए। एज अ टेक्निसियन टेक्नोक्राट्स म सल्युट गर्छु। गुड म्यानेजरियल क्यापेसिटी देखाउनु भयो, चुहावट नियन्त्रण गर्नुभयो, उहाँको राम्रो म्यानेजमेन्ट स्किल देखियो। तर आर्थिक मामिलामा उनी एकदम दुधले धोएका छन् भनेर मसँग भन्ने आधार छैन। जसरी म हर्क साम्पाङज्यू स्वच्छ हुनुहुन्छ भन्छु, उहाँलाई पनि आरोप लगाइरहेछन् नि त। सुन्नीमा पारुवाङ बनाउँदा करोडौँ रुपियाँ एकदम हो जग्गा किन्दै घपला गर्यो, उता काठे दुम्लिङमा पुल बनाउँदा 40 लाखमा निर्माण हजुर हो सम्पन्न हुने, तीनटा 1.5 पुल बनाउने करोड ठाउँमा एउटा बनायो अब भन्ने कुरा आइरहेछ काल लगत्तै माओवादी नक्कली माओवादी भनेर चन्दाको धन्दा गर्यो भन्ने लन्जु फन्जु फजुल आरोप त उहाँलाई पनि लगाउँछन्। एकदम हो खाँदै होइन हजुरले आरोपकै कुराकानी गर्दाखेरि यो के संस्कृति पार्टीका उपाध्यक्ष देव कुमार तामाङलाई चाहिँ तपाईँको फेरि पक्राउ गरियो भन्ने खालको न्युजहरू पनि आइरहेछ, के हो अब वास्तविकता पनि छ? त्यो उपाध्यायले लेखेका छन् क्यारे। अन्य ठाउँमा पनि आएछ हो अन्य पनि आछ। त्यो प्रामाणिक कुरो बुझ्न सकेका छैन। पहिला धेरै पहिला त्यही बेलामा पक्राउ परे, पछि चलेकै हो। पक्राउ गरे, अहिले फेरि पक्राउ गरिएको भन्ने आयो। अब यो यकिनन मलाई जानकारी भएन। हल्ला चाहिँ सुनेको छु। अब भीम उपाध्यायले तपाईँको विशेष गरेर हड्का साम्पाङलाई जो विवादित बने, हिजो देवकुमार नेपाली तामाङ पनि खासै चिनेको मान्छे होइन भन्ने, फेरि अहिले रुबिनाको विषयमा कुराकानी गर्दा पनि मैले नचिनेको व्यक्ति भन्ने, भनेपछि यसरी गम्भीर प्रकृतिको आरोप लाग्दै गर्दा हड्का साम्पाङले आफ्नो मान्छे पनि चिन्न छोडेछन् भन्ने हिसाबले कटाक्ष गरिरहेको छ। यस्तो यो विषयमा एकछिनपछि आउँछु। पहिला हितेन्द्र देवजीको विषयमा पनि हुन्छ हुन्छ ओके हजुर हितेन्द्र देवजी काबिल इन्जिनियर अफिसर हो। हो अब उहाँलाई कुलमानजीले बर्खास्त गरेर अर्को व्यक्तिलाई मनोज सिलवाललाई विद्युतको एमडी नियुक्त गर्नुभयो। त्यसका आफ्नै कथा छन्, के छन्। हितेन्द्र देवजीको पनि घर जल्यो होइन, उहाँ पनि धेरै गनाएको मान्छे होइन। अब अख्तियारले अनुसन्धान गर्न सक्छ, गरोस्। अनुसन्धान गरेर क्लिन निस्कियो भने मिस्टर क्लिन छवि बनाउँछन्, बनिहाल्छ विशेष अदालतमा मुद्दा दायर होला, दोषी ठहर भयो भने कारबाही भोग्छन्। यसमा हामीले धेरै खुनखुत्रो गर्नु परेन। अब कुरा आउँछ यो हर्क साम्पाङले चिन्नुभयो कि भएन। एकदम आइजी दानबहादुर कार्कीसँग पत्नी हत्याको कठोर अभियुक्त मानिएको, अपराधी मानिएको र अहिले आफ्नो अपराधको सजाय काट्न थुनिएको नेपाली प्रोले फोटो खिचाएको थियो। अब आइजी जो कानुनको रक्षक हो, पालक हो, उहाँले नै फोटो खिचाउनु हो भन्ने बित्तिकै उहाँको मिलेमतो हो त होइन नि। मसँग पनि दिनमा आएर 50 जनाले फोटो खिच्छन्। 1-2 जना त बहुत गलत मान्छे पनि पर्लान्, कोही ट्यापे मुन्टुरै पर्लान्, कोही भ्रष्टाचारी बलात्कारी अपराधी, कोही त अब सजाय काटेर आएको पर्लान्। अब मैले के भन्नु त, मैले के जवाब दिएँ? एउटा दोस्रो कुरो तपाईँको यो उहाँको बारेमा उहाँ हो रुबिना खातुन भनेर चाहिँ कुनै त्यस्तो हाई प्रोफाइल होइन, त्यो पार्टीको सदस्यता लिएकी, तर तिमीले बोल्ने नहुने कुरा चाहिँ बोल्या हुन्। भले अहिले आएर माफी मागेका छिन्, मामुवाला शब्द प्रयोग गरेर जनजाति हामी मूलवासी र मुस्लिम मिल्यौँ भने हामी मालाई खेद्छौँ, सिद्ध्याइदिन्छौँ भनेका छिन् एकदम। अब यदि उनी श्रमदाता हुन्, सदस्य हुन् भने उनलाई सस्पेन्ड गरिदिनुहोस्। त्यही त हो मेरो सुझाव चाहिँ। किनभने त्यस्ता मान्छेहरूले भोलि पार्टीलाई बदनाम गर्न सक्छन्।
अब हर्क साम्पाङले केन्द्रीय कमिटी सदस्य बनाउन, पदाधिकारी बनाउन या तपाईँको जिल्ला नेतृत्वमा ल्याउन पनि पुलिस रिपोर्ट मगाउनु पर्यो, यहाँ 3 पुस्ते विवरण। को के हो, कुखुरा चोर पनि हुनसक्छ, अपराधी पनि हुनसक्छ, जे पनि हुनसक्छ। अब तपाईँले भन्नुभयो फलानालाई चिनिया छ, फलानालाई चिनिया छैन भनेर टक्कर दिन्छन्, देवराज लामालाई चिनिया छैन भन्छन्। यहाँ एउटा कुरा के भने देवराज लामाजीको विषयमा विश्व क्रान्ति भनेर उहिले न्युज आएको। एकदम हो, अहिले यो एकजना लामा रहेछन् तामाङ, श्याम तामाङ के भन्ने भिडियो हालेका रहेछन्। ए हजुर यसमा स्पष्ट रूपमा चाहिँ छोटे पठानलाई के भनेका छन् होइन। ए हजुर अब उनले त अब एक बित्ता जति यो छाती चिरेर यहाँ जेल गएको मान्छे 12 वर्ष जेल सजाय भोग्या भनेका छन्। त्यसको थप के ल्याउँछु पनि भन्छन्। के हो के अब यहाँ म तपाईँलाई यो भिडियो पनि देखाइदिन्छु, उनकै मुखारबिन्दबाट सुनौँ। यहाँ अब छ विभिन्न कुराहरू छ, अब तपाईँलाई म यहाँ देखाइदिन्छु यहाँ है। यहाँ हेर्नु होला, यहाँ सुन्नुहोस् उनका कुरा। यो कुरा सुनौ त। शरम भन्छन् फेरि, त्यही त हो। शरम संस्कृति पार्टीमा लागेको छोटे पठान भन्ने व्यक्ति छ नि साथीहरू, यो त 12 वर्ष जेल बसेर निक्लेको रहेछ नि त। शरम संस्कृति पार्टीमा छिरेको 12 वर्ष जेल बसेर साथीहरू, यो भर्खरै जेलबाट निक्लेर आएको रहेछ। यसको सक्कली नाम यदि शरम संस्कृति पार्टीको मान्छेलाई कसैलाई पनि थाहा छ भने मलाई तुरन्त मेसेज गर्नु। यस्ता भिडियो आइरहेछ। त्यसकारण यी कुरामा विवादित मान्छेहरू छन् यस्तैले हैन? छोटे पठान र रविनाकै योजनामा हर्क साम्पाङको गुप्त निर्देशनमा त्यस्तो गर्यो भन्ने झुटो प्रचार अफवाह गरेका छन्। एकदम ए बाबा, राज्य उनीहरूको हातमा छ। हर्क साम्पाङलाई सिद्धाउन आएका छन् त उनीहरू, हजुर। सिद्धाउन नसकेका न हुन्। उहाँ निट एन्ड क्लिन हुनाले हर्क साम्पाङ भनेर त हिलो चटाइ बगुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने निट एन्ड क्लिन देशभक्त व्यक्ति हो नि। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, देश चलाउँछु, देशलाई समृद्धि र विकासको गतिमा लान्छु, फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड लेख्ने ली कुआन युको जस्तै वा ड्याङ स्याओपिङको जस्तै म विकासवादी नीति अप्नाउँछु भनेर उहाँले मनसा वाचा कर्मणा प्रतिबद्धता गरिरहनु भएको छ। सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयाको मान्यतामा उहाँ अगाडि बढिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङमा नो डाउट, हजुर तर हर्क साम्पाङले आफ्नो वरिपरि कस्ता मान्छे छन् भन्ने कुरो चाहिँ त्यसको विशेष ख्याल एउटा गर्नुपर्छ। चेकलिस्ट बनाउनुपर्छ। सबैको चेक जाँच गर्नुपर्छ, स्क्रिन गर्नुपर्छ र स्क्रिन टेस्ट त गर्नै पर्छ। फेरि उहाँले त अनुशासन समिति अरू को छ र मै हो भन्न थाल्नुहुन्छ होइन, त्यसले गर्दा उहाँको किम हो त्यो त हो। यहाँ उहाँले फेसबुकबाटै घोषणा गरिदिनुहुन्छ। एकदम अब कुरा चाहिँ के हो भने हर्क साम्पाङज्यूले आफ्नो पार्टीमा मैले भनिहालेँ नेतृत्व तहमा आउने व्यक्तिको चाहिँ व्यक्तिगत बायोडाटा सब अपडेट गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब नत्र त भद्रगोल भइहाल्छ। अहिले रासपामा भद्रगोल देख्नु भएन, जस्ता पनि पुगेका छन् एकदम हो। होइन। अब ऊ आशिका तामाङको विवादै आइसकेका छ। हजुर हो। उसमा बुढाथोकीले साइबर मौजुरी दिइरहेको साइबरमा उनको फोटो दुरुपयोग गरेको भनेर अनि चेकमा पनि कृत्य सिग्नेचर छ। एकदम। उनकोबाट चेक गायब गरियो, त्यही चेकपछि कृत्य सिग्नेचर गरेर करोडौँ रुपियाँको चेक बााउन्स गर्न खोजियो भन्ने कुरा आइरहेछ। हजुर हो। राज्य सत्ताको डाडु पनि हुने रहेछ। अब के कसो हो सत्य सधैँभरि हत्केलाले छेकेर त भने तपाईँको यो चाहिँ उजुरी दर्ता गरेर छानबिन चाहिँ हुनु पर्यो कम्तीमा। त्यो छानबिन होला, हुनुपर्छ यहाँ। यदि कानुनी राज्य हो भने। अब तपाईँलाई मैले अघि नै भनिहालेँ हर्क साम्पाङ सर्वधर्म समभावको पक्षमा हुनुहुन्छ। हजुर हजुर है, कुनै पनि धर्मको आधारमा कसैलाई विभेद गरिनु हुँदैन भन्ने उहाँको स्पष्ट मान्यता छ। अब उहाँले एउटा लोक कल्याणकारी राज्यको परिकल्पना गर्नुभएको छ, तर देशलाई समस्यामा पारिएको छ, भाषा दलदलको फसाइएको छ। फेरि तिब्बत बचाउन हातमा टिओबीको ट्याटु खोप्नेहरू राज्यका हर्ताकर्ता भएका छन्। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुरा विचारणीय छ, धेरै सोच्नुपर्छ र जहाँसम्म मलाई लाग्छ यो अहिले देखिएका सतहमा देखिएका सुनसरी घटनाको विषयमा त्यत्रो द्वन्द हुँदाखेरि हर्क साम्पाङजीको अलिकति खालि स्टाटस मात्रै आयो, उहाँको कोअर्डिनेसन जुन हिसाबमा हुनु पर्थ्यो त्यो त भएन नि त। के गर्ने उहाँले फिल्डमा गयो अचार बनाउलान् भन्ने पिर छ। त्यहाँ डेन्जर मान्छेहरू छन्। अस्ति झन् सांसद भएको नाताले उहाँको पनि जिम्मेवारी होइन र? सांसद त अरूको पनि जिम्मेवारी हो, उहाँको पनि हो, अरूको पनि जिम्मेवारी वहन गरिरहनु भएको छ। त उहाँले गर्न सक्ने त्यति हो। एउटा सांसदको असाइनमेन्ट भनेर त्यस्तै हुन्छ। त्यस कारणले फेरि पनि मैले तपाईँलाई भने घटिया मान्छेहरूले राज्य सञ्चालनमा पकड जमाएका छन्। बिचौलियाहरूको कमी छैन। हिजो एउटा बिचौलिया थियो, आज अर्को हिजो दीपक भट्ट थियो, त्यसको ठाउँमा अर्को तिल्के मिल्के झिल्के आइसक्यो है होइन। नयाँ आइरहेछन्। त्यस कारणले आज मालपानी छन्, हिजो अर्को माडवारी समुदाय थियो। त्यसैले मैले भन्न खोजेको राज्य जिम्मेवार हुनु पर्यो। राज्य जिम्मेवार हुँदाखेरि अब कहिलेकाहीँ के हुन्छ भने नखाएको विष लाग्छ।
त्यही त प्रेम कुमार राईज्यू जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आएको मिस्टर क्लिन छवि बनाएको व्यक्तिलाई त यहाँ नक्कली भुटानीको कथा बनाएर बदनाम गर्न खोज्छन्, अरू कुरो छोडिदिनु। एकदम हो। यहाँ त कलियुग छ। म जाड बक्सी चुरोट बिडी खैनी सुपारी गाजा भाङ केही खान्न दुनियाँलाई थाहा छ, तैपनि मलाई नक्कली जडाया बनाइदिएका छन्। त्यही भएर चस्मा लगाउनु परेको छ, एकदम अर्को हो। नयन ढाकछोप गर्न। अब हर्क साम्पाङले ग्रिन टी खाए पनि बियर खाएको देख्छन्। यहाँ आफ्नो सर्वोच्च अदालतमा विचाराधीन रहेको भ्रष्टाचारको मुद्दा कहिले बोल्दैन त्यो विषय, कहिले बोल्नुहुन्न। अँ। त्यसको जानकारी दिनुहोस् न, अनि अरूलाई चोरौवा ठहराउनुहोस्। अब पुण्य सर अब जाँदै गर्दामा यतिखेर निर्मल पुल्जा जुन चाहिँ अब विश्व कीर्तिमानी पर्वतारोहीको रूपमा चिनिएका व्यक्ति र उहाँलाई विशेष गरेर चाहिँ अब धेरै मान्छेहरूले पर्वतारोहण गर्दै गर्दा जो अप्ठ्यारोमा परेको छ उद्धार गर्दै गरेको धेरैजनाको जीवन बचाउनु भएको भन्ने कुराहरू पनि आइरहेछ होइन। भनेपछि उहाँ यतिखेर अलिकति चाहिँ अब सब फेला परिसकेको र त्यस पछाडि अब ल्याउने क्रममा चाहिँ यो नागरिकता विवादले अलिकति चर्को रूप लिएको जस्तो देखियो। उहाँको बेलायती नागरिकता भन्ने खालको कुराहरू पनि आएको छ। खैर अब यति विश्व कीर्तिमान गरेको कुरामा चाहिँ अब आम विश्वले नै श्रद्धाञ्जली व्यक्त गर्दै गरेको अवस्था छ। अब के नेपाल नै ल्याउँला उहाँको सब नेपालमा? अब कुराको चुरो के हो भने उहाँ जस्तो ग्लोबल ह्युमन, हजुर हजुर ग्लोबल पर्वतारोही, उहाँको राजनीतिक उद्देश्य थिएन। एकदम उहाँलाई अमेरिका युरोप सबैले नागरिकता दिन रुचि राख्छन्, पक्कै आफ्नो पनि नागरिक बन्न खोज्छन्। हजुर। मानार्थ जस्तो हो। अँ। उहाँ मूलभूत रूपमा नेपालमै जन्मिनु, नेपालमै हुर्किनु हो। एकदम। नेपालको नागरिकता त्यागेर विदेशी बनिसकेका मान्छेले नेपालको राजनीतिक र सत्ता राजनीतिको ताला चाबी आफ्नो हातमा लिएर मन्त्री प्रधानमन्त्री राष्ट्रपति हुन चाहन्छ भने त्यो चाहिँ आपत्तिजनक विषय हो। जस्तो रवि लामिछानेको विषयमा मैले अब्जेक्सन गरेको छु, मेरो आमाको मावली भए पनि। तर हजुर, नेपाल हजुर। प्रजालाई यो त सम्मानको कुरो हो नि। बेलायतले पनि आफ्नो नागरिक हुन योग्य देखेछ। एकदम अब यसमा लफडा गर्ने होइन। फेरि उहाँको अब अहिले त उहाँको भौतिक शरीर छैन, एकदम हो। आत्मा परमात्मा भइसक्यो, भगवानको प्यारो भइसक्नुभयो। हिमालयले सदाको लागि आफ्नो काखमा चिर निद्रामा उहाँलाई हिमालय पुत्रको रूपमा सुताइसकेका छ। हजुर। उहाँ भगवानको प्यारो हुनुभयो। अलविदा अलविदा अलविदा। उहाँलाई राष्ट्रिय सम्मान दिनुपर्छ, राजकीय सम्मान दिनुपर्छ, बेलायतले पनि दियोस्, नेपालले पनि दिनुपर्छ। र म उहाँ जस्तो भेटरान एउटा पर्वतारोही भले व्यावसायिक हुनुहुन्थ्यो, एकदम हो। मलाई उहाँको कुरा सम्झिँदा अस्ति भर्खर विजय घिमिरे भाइको याद आयो। हजुर उहाँलाई पनि हामीले गुमाउनु पर्यो। पासाङ ल्याम्बु शेर्पालाई 50 यहाँ। सालमा गुमाउनु पर्यो। हिमालको एडभेन्चर यात्रा गर्ने क्रममा उहाँलाई पनि ग्लेसियर हिम पहिरोले खायो। एकदम हो। अलविदा अलविदा अलविदा। हार्दिक श्रद्धाञ्जली निर्मल पूर्जाजी। तपाईँको पुनर्जन्म हुने नेपालमै होस् एकदम र तपाईँको अधुरो अपुरो सपना पुरा होस्। पक्कै पनि अब तपाईँले यसो भन्दै गर्दाखेरि सबै विश्वले यतिखेर श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा सँगै जन्मिएको म्याग्दीमा जन्मिएका अहिलेका विज्ञान मन्त्री महावीर पुनले चुपचाप बसिराख्नु भएको उहाँ त हो गर्ने हो। उहाँ खुब भाइरल छ उहाँको। त्यही ल। हस् पुण्य सर, महत्त्वपूर्ण संवाद गर्नुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।